नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोनाका कहरका कारण सम्पूर्ण क्षेत्रहरू प्रभावित बने। लामो समयदेखि वैदेशिक शिक्षामा पनि ठूलो प्रभाव पर्यो, ठप्प रह्यो। पछिल्ला दिनमा भने उच्च शिक्षा अध्ययन गर्न विदेश जाने र फर्कने नेपाली विद्यार्थीहरूको चलफल पुनः सुरु हुन थालेको छ। त्यस्ता विद्यार्थीलाई परामर्श दिने संस्थाहरूले पनि वैकल्पिक माध्यमबाट सेवा दिन सुरु गरिसकेका छन्। कोरोनासँगै विदेशमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई सुनौलो अवसर आइरहेका हुन् कि भन्ने सङ्केत यति बेला देखिन थालेको छ। हाल यस क्षेत्रमा परेको असर, अहिलेको अवस्था र आगामी दिनका बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष शेषराज भट्टराई। शेषराज, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? ठिकै छ। कोरोना महामारीबाट यस क्षेत्र कति प्रभावित भयो, कस्तो असर रह्यो? अभियसली अब यो कोरोनाको जुन इमर्ज भयो चाइनाबाट 2019 उसबाट भनौँ, त्यस पछाडि सबैभन्दा मोस्ट एफेक्टेड कुनै पनि एरियाज थियो भने त्यो एजुकेसन थियो। अब एजुकेसन सँगसँगै इन्टरनेसनल एजुकेसन्सको बोर्डरहरूको डिस्ट्रप्सन्सले गर्दाखेरि यो सेगमेन्ट्समा धेरै ठुलो अप्ठ्यारो पर्यो। नेपालमा पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो हामी अनुभव पनि गरिरहेका छौँ कि शिक्षाका धेरै कन्भेन्सनल प्याटर्न्सहरूमा ब्रेक लागेको अवस्था हो। परम्परागत ढाँचाहरू जुन थियो, पढाउने पद्धतिहरू थियो, टिचिङ प्याटर्न्सहरू थिए, त्यसमा ब्रेक लागेर एउटा न्यू डाइमेन्सनहरू इमर्ज भएको स्थिति। त्यही अन्तर्गत इन्टरनेसनल एजुकेसन्समा पनि जुन अब फेस टु फेस एजुकेसन्स, टिचिङ, रिसर्चका जुन हाम्रा प्रक्रियाहरू थिए जसमा हामी विद्यार्थीहरू पठाउँछौँ, त्यो त ठप्पै नै भएको स्थिति हो। मौद्रिक नीतिका लागि शैक्षिक परामर्श सङ्घले यहाँहरूले नेपाल राष्ट्र ब्याङ्कलाई केही सुझाव पनि दिनुभएको थियो। त्यो सम्भवतः यहाँहरू आफू समस्यामै परेर पनि त्यो परामर्श यहाँले दिनुभएको, के सम्बोधन भयो? त्यसमा भएको छ। योपल्ट यो कोभिड च्यालेन्जेस सँगसँगै केही अपर्च्युनिटिजहरूको अवस्थाबाट पनि हामीले पायौँ। त्यो भनेको के हो त भन्दाखेरि एजुकेसन कन्सल्टेन्सीको हाम्रो प्रोफेसनलाई राज्य र यसका स्टेक होल्डरले जुन तरिकाबाट ग्रहण गर्थ्यो त्यसमा चाहिँ केही चेन्जेसहरू पाएको र हामी भनेको अति प्रभावित क्षेत्रमा रहेछौँ भन्ने कुराहरू उहाँहरूले लेखेर मौद्रिक नीतिमा हाम्रै आफ्नै प्रयासमा पनि त्यो भएको, सँगसँगै उहाँहरूको त्यो एक्नोलेजमेन्टले पनि यो प्रोफेसनलाई एक्नोलेज गरियो है पोजिटिभ नोटबाट भन्ने खालका कुराहरू आएका छन्। र मौद्रिक नीति मात्र होइन, अरू धेरै कुराहरू शिक्षा मन्त्रालयले हेर्ने दृष्टिकोणहरू, नागरिक समाज इभन मिडियाले पनि अब्रोड एजुकेसन्स भनेको जुन धरातलबाट हेरिन्थ्यो, यो पोस्ट कोभिडको अहिले पछिल्लो समयमा त्यसलाई हामीले इभ्यालुएट गर्दाखेरि अब भनेको एजुकेसन, त्यो पनि ग्लोबल एजुकेसन्स भनेको हाम्रो कन्स्टिट्युसनल राइटमा रहेछ र यो कुराको एक्नोलेजमेन्ट गरिएको छ। राष्ट्र ब्याङ्कले गर्नु भनेको त अभियसली अब यसका धेरै फ्याक्टर्सहरूले चाहिँ राष्ट्रमै यसले पोजिटिभ ढङ्गबाट एफेक्ट गरेको रहेछ अथवा त्यसले इन्चान्ट गरेको रहेछ भन्ने बुझाइ चाहिँ हाम्रो रहेको छ। अब अहिले ठ्याक्कै पछिल्लो अवस्था यो कोभिड केही कम भएसँगै यसको सहजता कस्तो भएको छ? विद्यार्थीहरू कतिको छन्? विद्यार्थीहरू यसमा अब अहिले यो कोभिडको इमर्जेन्स पछाडि जुन बोर्डर डिस्टर्बेन्सहरू आएको छ, त्यसरी हेर्दाखेरि जापानको एउटा ठुलो ब्लक, स्टुडेन्ट्सको ब्लकहरू नेपालमै रहेको छ। यो 15-16 हजारको हाराहारीमा रहेको छ। अस्ट्रेलियाको हकमा 3-4 हजार विद्यार्थीहरू भिजा पाएर नेपालमै बसिरहनु भएको छ। यो मात्राहरू अरू देशको हकमा पनि ठुलो छ। मैले जापान र अस्ट्रेलिया भनेको नेपालबाट सबैभन्दा बढी विद्यार्थी जाने गन्तव्य भएको हुनाले गर्दाखेरि नाम लिइरहेको छु। अब उहाँहरू यहीँ बसिराख्नु भएको छ र यो अन्यलग्रस्त परिस्थिति थियो, तर बिस्तारै त्यसमा सहजीकरण अथवा परिस्थिति सहज बन्दै गएको सङ्केतहरू देखा पर्न थालेका छन्। हिजै मात्र नोभेम्बर 8 मात्र जापानले एउटा पोलिसी ल्याएको, अब इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई त्यहाँनिर वेलकम गर्ने, त्यो सजिलो एउटा कम्प्रिहेन्सिभ एउटा प्लानहरू बनाएर छिराउने, त्यसमा केही रुल्सहरू उसले आफूले राखेको छ। सँगसँगै अब अस्ट्रेलियामा पनि NSW भन्छ, साउथ अस्ट्रेलिया, यो स्टेटहरूले त्यहाँको प्रिमियरहरूले नि अब हामीले लगभग डिसेम्बर अन्तिमबाट चाहिँ 90% पपुलेसन भ्याक्सिनेटेड भइसके पछाडि हामीले वेलकम गर्छौँ भनेर इन्टरनेसनल स्टुडेन्ट्सहरूको महत्त्वलाई पोजिटिभली ग्राप्स गरेको स्थिति हो। र अबको स्थिति भनेको विद्यार्थीहरूको मोबिलिटीहरू बढ्ने, फिजिकल वेमै बढ्ने सङ्केतहरू देखा परिसकेको छ। त्यो चाहिँ अहिले जस्तो धेरै विद्यार्थीहरू जो वैदेशिक अध्ययनका लागि जान चाहनुहुन्छ, जान खोजिरहनु भएको छ, उहाँहरूमा त धेरै अन्योलता छ अझै पनि। या अस्ट्रेलिया, अमेरिका, युरोप लगायतका अन्य देश या जापान किन नहोस्,
ती देश बङ्गलादेश नै होस्, यी देशहरूमा पढ्न जाने विद्यार्थीहरू अब कसरी जाने, के गर्ने भन्ने कुराहरू होलान्। अब ठ्याक्कै तपाईँसँग मैले यो कुराकानी गर्दै गर्दा उहाँहरूले यो टेलिभिजन अहिले हेर्दै गर्दा उहाँहरूका लागि सहजताका लागि पनि त्यो अवस्था अब बिस्तारै खुल्यो, अब जान सक्ने अवस्था छ, तपाईँले बुझ्न थाले हुन्छ, तपाईँले प्रक्रिया थाले हुन्छ भन्ने अवस्था अब सुरु भएको हो। अब एउटा यसमा बुझ्नुपर्ने कुरो चाहिँ के हो भने जस्तै अन्तर्राष्ट्रिय शिक्षाका भर्ना प्रक्रियाहरू बिचमा अलिकति काहीँ रोकिए तापनि यो 2 वर्षको दौरानमा भने त्यो प्रक्रिया काहीँ पनि डिस्टर्बेन्स थिएन। हामीले फिजिकल प्रेजेन्सको लागि अथवा हामी यहाँबाट विद्यार्थी पढ्नको लागि फलानु युनिभर्सिटीमा भन्ने कुराहरूको मात्र डिस्टर्बेन्स थियो। त्यो डिस्टर्बेन्स भनेको अब बिस्तारै बिस्तारै हट्दै गएको स्थिति चाहिँ हो। अब सुरु गर्ने अवस्थामा त्यही पनि एउटा क्लियर भिजन, स्पष्ट यो बोर्डर चाहिँ अहिले खुलिहालेको हो र अस्ट्रेलियाका हकमा फलानुको देशको हकमा भन्ने कुराहरूको चाहिँ होइन, तर सङ्केतहरू देखा पर्न थालिसकेका छन् पोजिटिभ वेबाट। अब यसरी हेर्दाखेरि जो अब्रोड एजुकेसनको एस्पिरेसन्स बोकेर जानुभएको छ आजको दिनमा पछिल्ला रिसर्चहरूले, इन्टरनेसनल रिसर्चहरूले के देखाइरहेछ भने पोस्ट कोभिड र प्री कोभिड इराको अब्रोड एस्पिरेसन एजुकेसन्सको लागि, अब्रोड स्टडीको जुन इन्टरनेसनल एजुकेसन को एस्पिरेसन्स बोकेका एस्पिरेन्ट्सहरू छन् उनीहरूको मनस्थितिलाई सर्वे गर्दाखेरि धेरै फ्याक्टरहरूले काम गरेको देखिन्छ। यसमा अब सेफ्टी अथवा हेल्थ कन्सियसनेस, वेलबिइङका कुराहरूलाई प्रायोरिटीमा राखेको छ भने अब यस्ता खालका कुराहरूबाट माथि उठेर यदि कोही जान खोज्नुहुन्छ भने, जो साँच्चै विदेश पढ्न जानुहुन्छ भने चाहिँ यो हकमा अबदेखि सुरु गर्ने प्रक्रियाहरू बिस्तारै यो इन्भाइरोमेन्ट क्रिएट हुँदै गएको भन्न सकिन्छ। अब अलिकति थोरै मैले प्रसङ्ग परिवर्तन गरेँ यहाँसँग। नेपालबाट अध्ययन गर्न जति विद्यार्थीहरू विदेश जान्छन् उनीहरू नेपालमा शिक्षा नराम्रो भएर जाने हुन्, जान खोज्ने हुन् या त्यसपछिको अवसरका लागि जाने हुन्? राम्रो प्रश्न गर्नुभयो राजीवजी। यसमा के छ भने जस्तै हामी अन्तर्राष्ट्रिय शिक्षाको लागि बाहिर विदेश पढ्न जाने विद्यार्थीहरूको कुराहरू जहिले पनि त्यसलाई एउटा गिमिकको रूपमा अथवा त्यसलाई एउटा इस्युको रूपमा नै क्रिएट गरिरहेको देखिन्छ त्यो हरेक फ्याक्टरबाट। त्यसमा अभियसली के होला भने एउटा ठुलो बल्क अमाउन्ट्सहरू पनि बाहिरिने, सँगसँगै त्यसमा अब अन्तर्राष्ट्रिय शिक्षाको लागि जाँदाखेरि त्यसको बढी एउटा काइन्ड अफ रोड पनि आउने भएको हुनाले गर्दाखेरि यो होला। तर रियालिटी चेक हेर्दाखेरि चाहिँ के छ भने फर इक्जाम्पल वर्षेनी 3-4 लाखको हाराहारीमा एचएससीबाट 12 का विद्यार्थीहरू पास आउट हुन्छन्। इन जेनरल बाहिर पढ्न जाने भनेको एउटा ठुलो मेजोरिटी चाहिँ +2 पछि नै छ। त्यसरी हेर्दाखेरि त्यो सङ्ख्या भनेको अराउन्ड 30-40 हजारको सङ्ख्या हो। 4 लाखबाट तपाईँले 30-40 हजारको सङ्ख्यामा क्यालकुलेट गर्नुभयो भने यो कति पर्सेन्टेज विद्यार्थीहरूको हामीले डिल गरिरहेको छौँ भने त्यो बाहेक अरू सबै विद्यार्थी त फेरि नेपालमै हुनुहुन्छ। नेपालको एजुकेसन सिस्टम्सहरू त्यति खराब छ भन्ने कुराको पक्षमा म छैन। तर एउटा रियालिटी के हो भने 11वटा युनिभर्सिटी आज एक्जिस्ट छ नेपालमा। त्यो 11वटा युनिभर्सिटी हामी कुनै पनि ग्लोबल फ्रेमिङमा कुनै पनि त्यस्ता खालका चाहिँ ऱ्याङ्किङ तवरबाट हामी पाउँदैनौँ। इभन यहाँ पनि 1-2वटा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी बाहेकका युनिभर्सिटीहरूमा पढ्ने खालका कुराहरूमा सेकेन्ड चोइस बनिरहेको हुन्छ भने बाहिर पढ्न जाने भनेको त अभियसली एउटा ठुलो मार्क। फर इक्जाम्पल म तपाईँलाई भनौँ जस्तै अस्ट्रेलियाको एनुअल बजेट मात्र एजुकेसनमा 40 बिलियन छ, जबकि इन्टायर नेपालको जिडिपीको इकोनोमी अराउन्ड त्यही फिगरमा आउँछ हैन। यसरी हेर्ने हो भने त अब उनीहरूले एजुकेसनलाई रियल्ली एउटा ठुलो चाहिँ स्टेकको रूपमा अथवा इन्डिकेटरको रूपमा इन्भेस्ट गरिरहेको छन्। हामी त्यो मात्रामा पुगेका छैनौँ। यद्यपि त्यो प्रोसेसमा फेरि नेपालको एजुकेसन पनि यहीँबाट अगाडि बढ्ने नयाँ नयाँ डाइमेन्सनहरूबाट एजुकेसन्सहरू अगाडि बढेको देखिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि बाहिर पढ्न जाने आजको दिनमा बाहिर जुन तरिकाबाट हेरिन्छ, फर इक्जाम्पल आज चाइना यसरी अगाडि बढिरहेछ, इमर्ज भइरहेछ, सुपर पावरको एउटा कन्ट्रीको हेडिङमा ऊ अगाडि बढिरहेको छ। त्यो रियालिटी के छ भने जस्तै आजको दिनमा अथवा यो कोभिडभन्दा अगाडिको पिरियड हेर्ने हो भने अमेरिकामा पढ्ने विद्यार्थीहरूको 33% त चाइनिज स्टुडेन्ट रहेछन् इन्टरनेसनल स्टुडेन्ट्सको एरिनामा हेर्ने हो भने पछि देशलाई यसले घाटा हुँदैन। आजको दिनमा ब्लू चिप स्टक भन्छ, संसारको ग्लोबल कम्पनीहरू, एकदम रेप्युटेड कम्पनीहरू त्यो ब्लू चिप स्टकमा काम गर्ने कता न कता नेपालीहरू भेटिन थालेको छ। त्यो डायस्पोरामा एउटा इङ्गेजमेन्ट पोजिटिभ नोटबाट नेपालीहरूको हुन थालिसकेको छ। त्यो कता न कता त्यो
त्यसको भागीदार अथवा त्यसको हिस्सेदार हामी पनि हो, सँगसँगै त्यो ब्रिलियन्ट नेपालीहरू जसले अपर्च्युनिटी पाएका छन्। त्यो सँगसँगै अध्ययनपछि नेपाल फर्किने विद्यार्थीहरूको सङ्ख्या कस्तो छ, यो यहाँहरूले त्यस्तो अध्ययन गर्नुभएको छ कुनै? अब यो एउटा इन्ट्रेस्टिङ च्याप्टर छ। नेपाल फर्किने वातावरण नेपाल गभर्मेन्टले, यहाँको पोलिसी मेकर्सहरूले बनाउनु पर्ने हुन्छ। यो एउटा इक्जाम्पल मैले बारम्बार दिने गरेको छु। इन्डियामा आफ्टर इन्दिरा गान्धीको इमर्जेन्सी भयो, त्यहाँ सङ्कटकाल घोषणा भयो, त्यस पछाडि बाहिर पढ्न जाने विद्यार्थीहरू अथवा इमिग्रेन्ट्सहरूको सङ्ख्या इन्डियन उसमा धेरै पर्सेन्टेजबाट अगाडि बढ्यो। तर त्यो फर्को 90 को दशकमा जब मनमोहन सिंहको गभर्मेन्टले अथवा उनी अर्थमन्त्री हुँदाखेरि त्यो लिबरल इकोनोमीबाट छिर्यो र त्यस पछाडि त आइटी हबको नाममा इन्डस्ट्रियल हबको रूपमा इन्डिया विश्वव्यापी रूपमा चिनिन थाल्यो। त्यस पछाडि त्यही जनशक्तिहरू बाहिरबाट फर्किन थाले। तपाईँको देश स्वावलम्बी छ, यहीँनेरि जब मार्केटको अपर्च्युनिटिजहरू ह्युज मात्रामा दिन सकिन्छ भने मेरो आफ्नो अनुभव संसारका धेरै देश घुमेको छु, धेरै नेपाली कम्युनिटीहरूसँग इन्गेज गरेको छु। त्यो कम्युनिटी जस्तो प्याट्रियोटिक संसारमा अरू कुनै पनि छैन। दे आर विलिङ टु कम हियर। उनीहरू एकदमै कहिले हुन्छ हामी देश चाहिँ फर्किनुपर्छ भन्दै जीवन बितिसकेका हुन्छ। यो वातावरण चाहिँ नेपालले नै बनाउनु पर्छ। भनेपछि हामीमै भर पर्ने भयो, कति स्थिर राजनीति छ भन्ने कुराले पनि भर पर्छ। अब धेरै विद्यार्थीहरूका लागि एउटा चुनौती के हुन्छ भने, अघि यहाँले जसरी भन्नु +2 पछाडि धेरै विद्यार्थी जान चाहन्छन्, त्यसपछि ब्याचलरपछि पनि छन्, त्यो सँगसँगै अन्य अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या पनि उल्लेख्य नै रहेको छ। त्यति हुँदै गर्दा पनि कुन देश जाने, के गर्ने भन्ने कुरा धेरै ठुलोमा अलिक दुधारै हुन्छ। त्यसमाथि पनि अस्ट्रेलियाको सन्दर्भमा अलिक बढी मान्छेहरू अस्ट्रेलिया भन्ने बढी गरेको सुनिन्छ। पछिल्लो समय रोजगारीका हिसाबले जापान पनि जोडिएकै देखिन्छ। ठ्याक्कै अहिले हाम्रो नेपाली विद्यार्थीहरूको लागि उपयुक्त सबै कुराले त्यो रोजगारीका भोलि पढ्दै गएपछि रोजगारीको कुरा त जोडि नै हाल्छ। यी सबै कुरा हेर्दै गर्दा उसले आफ्नो पढाइ पनि सहज रूपमा पुरा गर्न सक्ने हिसाबले चाहिँ अहिले देखिएको मुख्य गन्तव्य कुन हो नेपालको लागि? यसमा अब हामीले नेपालको शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटरहरूलाई क्यालकुलेट गर्नु हो भने अराउन्ड 50-55% तपाईँले भने जस्तो अस्ट्रेलियाको एस्पिरेसन्स नै बढी छ। अस्ट्रेलिया पढ्न जानेहरू विद्यार्थीहरूको सङ्ख्या बढी छ। सँगसँगै युएसए, जापान, युरोप कन्टिनेन्टहरू होइन। अहिले त अब इन्डियाको यो फ्याक्टरमा हामी पाउँदैनौँ, एनओसी लिनुपर्ने अवस्था छैन, बोर्डर क्लोज भएको हुनाले गर्दाखेरि हामी इन्डियाको नम्बरलाई चाहिँ हामी क्यालकुलेट गर्न सक्दैनौँ। तर इन्डियाको सबैभन्दा बढी इन्टरनेसनल स्टुडेन्ट्स चाहिँ नेपाल हो। फेरि एउटा इन्ट्रेस्टिङ फिगर पनि छ। र यसरी हेर्दाखेरि विद्यार्थीहरू प्रायः यस्ता देशहरूमा चाहिँ किन जान्छन् भन्ने हाम्रो इभ्यालुएसन चाहिँ के छ भने, त्यहाँ जब मार्केट्सको अघि तपाईँले भने जस्तो र पढाइको स्ट्यान्डर्ड, क्वालिटी एजुकेसन्स स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि हेर्ने हो भने पाउँछौँ हामीले नेपाली विद्यार्थीहरू। अब यहाँ हेर्ने हो भने यसरी विश्वका राम्रा युनिभर्सिटी कलेजेसहरू भएको प्रिमाइसेसमा बढी फोकस्ड भएको नेपाली विद्यार्थीहरू पाइन्छ। सँगसँगै त्यहाँको प्रोभिजन्सहरू, जबको मार्केटमा त्यहाँनिर काम गर्ने अलाउहरू कस्तो खालको छ, त्यो सबै कुराहरूले गर्दाखेरि युएसए, जापान, अस्ट्रेलिया जस्ता मुलुकहरू मेन डेस्टिनेसन बन्ने गरेको छ। नेपालबाट पठाइएका विद्यार्थीहरूले त्यहाँ पुगिसकेपछि झेल्ने समस्याहरू कस्तो हुँदो रहेछ? यहाँको पनि आफ्नो अर्बिट छ, त्यहाँबाट पनि आफ्नो विद्यार्थीहरू पठाइरहनु भएको हुन्छ। के राख्छन् विद्यार्थीहरूले त्यसमा धेरै कुरा चाहिँ अब एउटा कल्चरल सकको कुराहरूबाटै सुरु हुन्छ होइन। एउटा कल्चरल ट्रान्सफर्मेसन हुन्छ, नयाँ ठाउँ, नयाँ परिवेश, र धेरै रिसर्च नगरिकन र धेरै प्लान नगरिकन त्यहाँ बाहिर भनेको चाहिँ एउटा सबै कुराले युक्त छ। त्यहाँ गइसके पछाडि मेरो सेटलमेन्टको लागि प्रब्लम हुँदैन भन्ने। अनि सँगसँगै एउटा अर्को समस्या चाहिँ मैले व्यक्तिगत रूपमा अथवा हामी साथीभाइ गफ गर्दाखेरि पनि के पाउँछौँ भने, जो अभिभावकहरूले विद्यार्थीलाई पढ्न पठाउने कुरा गर्नुहुन्छ उहाँहरूको डिसिजन मेकिङ प्रोसेस कतिपय अवस्थामा फितल हुन्छ। म तपाईँको यो प्रतिष्ठित सञ्चार माध्यमबाट हेरिरहनु भएका अभिभावकहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु कि बाहिर पढ्न पठाउने भनेको कुरो म 10-12 लाख 15 लाख खर्च गरेर बच्चालाई पठाउँछु, त्यस पछाडि उसले कमाउँछ, त्यसपछि पठाउँछ अनि पढ्छ पनि भन्ने खालको यो फितलो डिसिजन मेकिङबाट विद्यार्थी नपठाउनुहोस्। तपाईँको क्षमता उसलाई 2-4 वर्ष 5 वर्षसम्म उसको एजुकेसन कम्प्लिट हुन सक्ने अवस्था छ भने त्यो डिसिजन लिनुहोस्। नभए त्यो गएको दिनदेखि त्यो बच्चा प्रेसरमा पर्छ, किनभने उसको त्यो फीको कुराहरूमा ऊ त्यसमा इन्गेज हुन चाहन्छ, ऊ काम गर्न खोज्छ, उसको पढाइ बिग्रिँदै जान्छ। कतिपय अवस्थामा उसले सोचे जस्तो परिणाम ल्याउँदैन र बिस्तारै डिप्रेसन्सको मोडमा पनि पुग्न सक्छ।
त्यसकारण यस्तो खालको डिसिजनहरूमा एउटा राम्रो एजुकेसन कन्सल्टेन्सीहरूमा गएर अनि त्यस अन्तर्गत त्यहाँनेरि समीक्षा गरेर त्यहाँ खालको कन्सल्टिङ गरेर अनि अगाडि बढ्न म आग्रह पनि गर्दछु। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ वैदेशिक शिक्षाका सन्दर्भमा। हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष शेषराज भट्टराई। शेषराज, यहाँलाई फेरि पनि स्वागत छ। विशेष गरी कतिपय शैक्षिक परामर्शदाताहरू विवादमा आइरहेका हुन्छन् र मैले अघि यहाँसँग कुरा गर्न पनि खोजिरहेको थिएँ, फेरि पछि मैले त्यतिखेर प्रसङ्ग फरक रह्यो। सम्मानजनक हिसाबले हेर्ने हो भने कतिपय अवस्थामा अहिले पछिल्लो समय बदलिदो त्यो आवश्यकताले चाहिँ यो एउटा राम्रो क्षेत्र रहेछ भन्ने कुरा देखायो भनेर यहाँले भन्नुभयो, राष्ट्रको तर्फबाट, आम अभिभावकको तर्फबाट पनि। तर विगतमा केही अगाडि हेर्ने हो भने यसलाई कतै न कतै मेन पावरसँग लगेर जोडेको जस्तो पनि देखिन्थ्यो केही संस्थाहरूका कारणले गर्दा। तिनीहरूका लागि चाहिँ इक्यानले केही सोचेको छ? अनि यसमा अब तपाईँले भने जस्तो यो इन्टरनेसनल एजुकेसनमा काम गर्ने हामी मध्ये अब यो पनि एउटा सेक्टर हो। हरेक सेक्टरमा राम्रा मान्छे नराम्रा मान्छे हुन्छन्। यसमा पनि यसमा पोलिसी अथवा यसमा कानुन फितलो थियो, फितलो भइसके पछाडि त्यसको आडमा टेकेर केही कन्सल्टेन्सीहरू आइ पनि राखेका छन्, गरि पनि राखेका छन् तपाईँले भने जस्तो कृत्यहरू, जसका कारणले हामी जस्ता राम्रा काम गर्नेहरूलाई पनि एफेक्ट गरेका छन्। त्यसैको तहमा रहेर हामी इक्यानले 2063 सालमै हामीले एउटा निर्देशिका अथवा भन्नु आचार संहिताको निर्धारण गऱ्यौँ। यो आचार संहिताले चाहिँ यो काम गर्नुहुन्छ विदेश पढ्न जाने विद्यार्थीहरूको हकमा र अभिभावकको हकमा, र तिमी एजुकेसन कन्सल्टेन्ट भएर उभिन्छौ भने तिमी यो प्यारामिटर्सहरूमा उभिनुपर्छ भनेर त्यो आचार संहिताले स्पष्टसँग व्याख्या गरेको छ। र हामी इक्यान मेम्बर, हामी एउटा नन प्रफिट एसोसिएसन हो इक्यान भनेको चाहिँ। म अर्बिट इन्टरनेसनल एजुकेसनको सञ्चालक हुँ। त्यो अर्बिट इन्टरनेसनल एजुकेसन जस्तै 450 का हाराहारीमा हामी इक्यानमा आबद्ध छौँ। तपाईँलाई जानकारी म दिउँ कि नेपालमा लगभग 1400 एजुकेसन कन्सल्टेन्सीहरू को हाराहारीमा शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरेका छन् र अरू स्वीकृति प्राप्त गर्ने प्रक्रियामा छन्। भनेको 450 एजुकेसन कन्सल्टेन्सीको दायरालाई मात्र हामीले मोनिटर गर्न सक्छौँ। हामी एउटा लिगल बडी पनि होइन, हामी कुनै दण्ड गर्ने हाम्रो अधिकार क्षेत्र पनि छैन। र यसरी हेर्दाखेरि आफ्नो क्षेत्रलाई सुव्यवस्थित गर्ने कुरामा हामी लागि परेका छौँ र त्यसै अन्तर्गत हामीले हाम्रै सक्रियतामा अरू एसोसिएसनहरू पनि छन् यो क्षेत्रमा। उहाँहरू र हामी मिलेर नेपाल सरकारसँग खास गरी शिक्षा मन्त्रालयको मातहतबाट हामीलाई राख्नुपर्छ। तपाईँले भने जस्तो यो वैदेशिक रोजगारको काम होइन, विशुद्ध हामी शिक्षासँग सरोकार राख्ने भएको हुनाले गर्दाखेरि भनेर हामीले बारम्बार लबी गऱ्यौँ अथवा हामीले त्यो खालको चाहिँ मिटिङहरू गऱ्यौँ र त्यस अन्तर्गत आजको दिनमा हामी नेपालको शिक्षा मन्त्रालयको निर्देशिका अन्तर्गत हामी सञ्चालित छौँ। शिक्षा नीति आएको छ, त्यसले हामीलाई स्पष्टसँग व्याख्या कतै केही गरेको पनि छैन। त्यस अन्तर्गत हेर्ने हो भने चाहिँ त्यसमा केही अझै पनि लुप होल्सहरू छन् जसलाई हामी तपाईँले भनेकै जस्तै यो सेक्टरलाई सम्मानित र व्यवस्थित बनाउन प्रयासरत छौँ। त्यो अवस्थामा सबै सेगमेन्ट्सहरूको प्रहरी, प्रशासन, मिडिया सबैको उत्तिकै भूमिका हुन्छ नागरिक समाजको, र अभियसली अब हामी काम गर्ने भएको हुनाले हाम्रो बढी हुन्छ। त्यो भएको त्यस कारणले गर्दाखेरि यो सेक्टरलाई व्यवस्थित बनाउनको लागि जो अपराधिक कृत्यमा छन् उनीहरूलाई दण्डित गर्न सरकारको कुनै पनि बडी, अथोरिटेटिभ बडीले त्यसलाई एक्सनमा लियोस् भनेर त हामी धेरै पटक गएको छौँ। अब जस्तो नयाँ सरकार गठनपछि इक्यानले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न पनि यहाँहरू जानुभएको थियो, आफ्नो समस्याहरू यहाँहरूले राख्नुभयो। देश संहितामा गएपछि स्पष्ट कानुन भएन भन्ने कुरा पनि अहिले पछिल्लो समय उठेको छ। जस्तो शैक्षिक परामर्श दिने व्यवसायीहरू समस्यामा परे, सङ्घ, प्रदेश, स्थानीय तहले चाहिँ दर्ता लेबी तिर्नलाई भने भन्ने कुराहरू पनि उठेका छन्। यस सम्बन्धमा चाहिँ कसरी अगाडि बढ्ने? यसमा अब हामीले के भनेका छौँ भने जस्तै हामीले एउटा कुरामा स्ट्यान्ड के ल्याएको छौँ भने यो एजुकेसन कन्सल्टेन्सी सेगमेन्ट्स भनेको यो एसएमई बिजनेसको रूपमा पनि हेर्नुपर्छ। यो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू हो। यसमा बिग जाइन्ट्सहरू, ठुल्ठुला कङ्ग्लोमोरेट कम्पनीहरू अथवा ठुल्ठुला कम्पनीहरू चाहिँ वैदेशिक लगानीको रूपमा
फरेन डाइरेक्ट इन्भेस्टमेन्टको रूपमा यहाँ आउनु हुँदैन भन्ने कुरा हाम्रो इक्यान्डको एकदमै स्ट्रङ रिजर्भेसन छ। र यो भनेको यस कारणले गर्दाखेरि पनि यो ठुलो कुराहरू यसमा इङ्गेज हुने भएको हुनाले कतिपय कुराहरू डाइरेक्ट समस्या त कहिलेकाहीँ पर्छ। अस्ट्रेलियाको हकमा केही समस्याहरू देखा परेको थियो, जापानको हकमा देखा परेको थियो। यो फरेन पोलिसीसँग पनि इन्ट्याक्ट भएको हुनाले गर्दाखेरि यो फेडरल गभर्मेन्ट अन्तर्गतै राखियोस् भनेर हामीले यो खालको हाम्रो सोच बनाएका छौँ। यद्यपि कतिपय कुराहरू जुन लोकल गभर्मेन्टले खास गरी प्रोभिन्स गभर्मेन्टले हेर्न सक्ने अवस्थामा चाहिँ ती कुराहरूको डिफाइन गरोस् र मेजर एस्पेक्ट्सहरूलाई फेडरल गभर्मेन्टले हेरोस् भन्ने खालको कुराहरू हामीले त्यो खालको चाहिँ स्ट्यान्ड लिएका छौँ अथवा त्यो हाम्रो प्रपोजल छ। यसमा विचार विमर्शहरू सङ्घसँग पनि प्रोभिन्ससँग पनि हामीले गरिरहेका छौँ। जसरी यहाँले भन्नुभयो वैदेशिक लगानीको आवश्यकता पर्दैन, लगानीको हिसाबले वैदेशिक लगानी गर्नुपर्ने आवश्यकता हो र त्यति ठुलो लगानी छ? यो पर्दैन। यो किन पनि पर्दैन भने जस्तै वैदेशिक लगानी नीतिले नै के भन्छ भने जुन सेक्टरमा तपाईँको इन्फ्रास्ट्रक्चरको कमी छ, त्यहाँ मेन पावर ह्युमन रिसोर्सेसहरू स्ट्रङ छैनन् भने त्यसमा लिएर आउँ। हामी त्यो कुरालाई यहाँ नेपालमा एभिएसन इन्डस्ट्री हुन सक्ला, हाइड्रो हुन सक्ला, ठुल्ठुला अरू रोड म्यापहरू क्रिएट गरेर बिजनेसका मोडालिटीहरू क्रिएट गरेर अर्बौँ खर्बौँको लगानीहरू ल्याउने कुरालाई त हामी रेड कार्पेट ओछ्याएर स्वागत गरौँ भनिरहेका छौँ। तर यो एउटा 50 लाख 1 करोडको एउटा बिजनेस भेन्चरमा यसमा वैदेशिक लगानी ल्याएर त्यसलाई उपस्थिति जनाउनुपर्छ भन्ने कुरामा राज्य आफै लाग्नु हुँदैन। किनभने अल्टिमेटली जहाँ एउटा ट्रान्जिसनल फेज हुन्छ त्यो सोसाइटीबाट बाहिर जाने प्रक्रियाहरू बढिरहन्छन्। मैले अघि पनि भने तपाईँलाई, जब ट्रान्जिसनल फेज इन्डियामा थियो विदेश पढ्न जाने र नफर्किने ट्रेन्डहरू बढी थियो। तर एउटा समय त आउँछ जतिखेर नेपालीहरू बाहिर पढ्न गए पनि नेपालमै केही गर्छु भनेर फर्किने रेसियो भनेको 80% बनाउन त राज्यको पहल हुनु पऱ्यो नि त। त्यो अवस्थामा चाहिँ वैदेशिक लगानी भनेको त यसले त झन् बढी इन्करेज गर्छ भन्ने कुरा राज्यबाट जानुपर्ने हो। तर हामी आफै बाहिर पढ्न पठाउनेहरूले नि त्यो कुराहरूलाई रोक्नुपर्छ भनिरहेका छौँ। अब अन्तर्राष्ट्रिय शिक्षाको अवस्था कसरी अगाडि बढ्छ, यहाँहरू कसरी अगाडि जानुहुन्छ, सँगसँगै जाने अवस्था या सुधार गर्नुपर्ने कुराहरू विगतमा जे जस्ता कुराले गर्दाखेरि यसमा नराम्रा कुराहरू भनेर छाप लागे या त्यो देखिए त्यसलाई सुधार्नुपर्ने कुरा के देख्नुहुन्छ? अब तपाईँले भने जस्तो पहिलो प्रश्न अन्तर्राष्ट्रिय शिक्षाको मोडालिटी के हुन्छ, यो कतातिर जाँदैछ भन्ने कुरामा चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा फोर्ब्स म्यागजिनको एउटा रिपोर्ट भर्खरै पब्लिस भएको छ। त्यसले के भन्छ भने यो संसारमा 20 यो आइटी कम्पनी खास गरी यो इन्फर्मेसन टेक्नोलोजीसँग लिङ्केज हुने होइन, त्यो इलन मस्कको कम्पनी हो, जेफ बेजोसको कम्पनी होस्, यिनीहरूको चाहिँ यो क्यापिटल एसेट चाहिँ लगभग $2 ट्रिलियन चाहिँ एक्सटेन्स भएछ अथवा त्यो बढेछ। हेर्नुहोस् दुनियाँ सबै ध्वस्त छ, सबै ठाउँमा अप्ठ्यारो परिस्थिति छ। त्यो परिस्थितिमा चाहिँ यी कम्पनीहरूको चाहिँ गेनिङ ठुलो अर्डरमा छ। इलन मस्कको मात्र $3 बिलियन बढेछ। यसले के देखाउँछ भने इन्फर्मेसन टेक्नोलोजीको अबको विकल्प छैन। नयाँ नयाँ डाइमेन्सनहरू पढाइमा, त्यसको रिसर्च र त्यसको इनोभेसन्समा हामी जस्ता देशहरू पनि लाग्नुपर्छ। त्यस्ता खालका चाहिँ ब्रिलियन्ट माइन्डहरू कसरी क्रिएट गर्ने भन्ने कुरामा एजुकेसन्स बढी लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। हामी त्यसमा लागि पनि रहेका छौँ। र तपाईँको दोस्रो प्रश्न थियो हामी कसरी त्यसमा कोलाबोरेट गर्ने र कसरी सच्चिने भन्ने खालको कुराहरू। अब यो एउटा सच्चिने भन्ने कुराको चाहिँ यो एउटा परम्परागत न्यारेटिभ हो। म यो कुरामा चाहिँ म त्यति धेरै जान चाहन्न, किनभने सर्भाइभल अफ द फिटेस्ट, जो राम्रो छ जो योग्य छ त्यो मिडियामा पनि त्यही हो, अरू सेक्टरमा पनि त्यही हो, हाम्रो सेक्टरमा पनि त्यही। जो योग्य छ त्यसले नै ठाउँ पाउँछ। अब त्यसकारण गलत गर्नेहरू क्षणिक हुन्छन्, उनीहरू एक्सपोज हुन्छन्, उनीहरू त्यसबाट इलिमिनेट हुन्छन्। राम्रा गर्नेहरू त्यसको ब्रान्ड इक्विटी बढ्दै जान्छ। हरेक ठाउँमा हरेक उसमा समाजमा त्यसको उपस्थिति हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण सच्चिनुपर्ने अवस्थामा अभियसली सच्चिनुपर्छ। यसमा प्यारेन्ट्स, स्टुडेन्ट्स, हामी निगरानी गर्ने तपाईँहरू जस्ता सङ्घ संस्थाहरू सबैको उत्तिकै महत्त्व हुनु जरुरी छ। अब जस्तो तपाईँहरूले बेला बखत विद्यार्थीहरूका लागि उनीहरूलाई लाभदायी होस् भन्नका लागि विभिन्न किसिमका मेलाहरू पनि आयोजना गरिरहनु भएको हुन्छ यहाँहरूले। तर त्यो मेलाहरू भनौँ या कोही विद्यार्थी परामर्श लिन गयो भने कसरी विद्यार्थीलाई
आफूतिर आकर्षित गराउने भन्ने मात्रै हुन्छ, विश्व परिदृश्यमा बदलेका शिक्षाका आयामहरूका बारेमा चाहिँ खासै चर्चा गरिँदैनन्, त्यहाँ भनिँदैनन् भन्ने कुराहरू पनि हुन्छन्। त्यो किसिमको थोरै तपाईँहरू हुनुहुन्छ होला, तर त्यो बाहेक अरू हेर्ने भने त्यत्तिकै योग्यता भएका अरू संस्थाहरूमा पनि छन् त्यो अवस्था भन्न सकिन्छ? या सँगसँगै लानका लागि यी क्यानले गर्ने प्रयासहरू हुन सक्छ? हामीले प्रयासहरू गरेका छौँ। यसमा हामीले इन्टरनल मेकानिजमबाट हामीले ट्रेनिङका कुराहरू, नलेज सेयरिङ सेसन्सहरू एडप्ट गर्ने हामीले धेरै त्यस्ता कामहरू गरेका छौँ। किनभने आफू योग्य भएन भने अरूलाई त्यसको प्रिचिङ गर्न सकिँदैन। र आजको म यति भन्न सक्छु कि आजको स्टुडेन्ट्स भनेको 21औं शताब्दीको ब्रिलियन्ट माइन्ड हो, योसँग सबै कुराको एक्सेस छ उहाँसँग। त्यसकारण त्यो विद्यार्थीसँग डिल गर्ने एउटा माइन्ड भनेको सार्प हुनुपर्छ भन्ने कुरामा हामी एकदमै अभ्यस्त छौँ। र इक्यान र योसँग रिलेटेड एसोसिएसनहरूलाई ट्रेनिङ दिने, त्यसलाई इन्कर्पोरेट गर्ने पोजिटिभ उसबाट, अनि सँगसँगै अरू अन्तर्राष्ट्रिय शिक्षाका मापदण्डहरू कसरी अगाडि बढिरहेछन् भन्ने हाई कमिसन, एम्बेसी, सम्बन्धित देशका चाहिँ अरू निकायहरूसँग बसेर हामीले त्यस्ता कार्यक्रमहरू बनाएर उहाँहरूको व्यक्तित्व विकास अथवा उहाँहरूको संस्थागत विकासमा प्रयासरत छौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच राजीवजी यो टाइमको लागि। हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष शेषराज भट्टराई। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।